भविष्य पनि रिलेशनशिप विथ बिना सापकोटा भनेर आफ्नो फेसबुक स्टेटस अपलोड गर्थे अपडेट गर्थे यसको मतलब के हो भने कसैलाई पनि रिलेशनशिप विथ भन्नको लागि या त तपाईं म्यारिजुअल स्टेटसमा जोडिनु पर्यो या त तपाईंले भविष्यमा हामी निकै छिटो विवाह गर्दैछौँ भनेर कतै गएर इङ्गेजमेन्ट गरेको हुनु पर्यो इङ्गेजमेन्ट गरेकोले पनि हतपत्त त्यस्तो राख्दैनन् र त्यो खालको गहिरो सम्बन्ध थियो शारीरिक सम्बन्ध थियो थिएन मलाई थाहा छैन त बिनाको प्रेम गर्ने उमेर त्यो थियो बिल्कुल होइन र त्यो केटालाई पनि थुनेर मात्र राख्ने होइन डन्डा चाहिँ बुझ्ने गरी साला केटाले साला त विदेशमा बस्यो भने त ठुलो गराएको रहेछ साला त त विदेशमा बसेर आयो भने त्यो नेपाली चेललाई फसाएको त होइन तैँले दुइटा देख्यो त साला यो गोदालाई हान्नुपर्छ यो गोदालाई डाँड भाचिन गरी बङ्गरा खुसिन गरी हानेपछि अनि यो घटनाको तथ्यहरू सत्य निस्किन्छ के भएको हो होइन बेपत्ता पारेको कि अपहरण गरेको हो कि हत्या गरेको हो कि अथवा त्यस्तो त हामी चाहिँ चिताउँदैनौँ होइन त्यो नहोस् तर जे सुकै भए पनि आउँछ यो यो सालाको दाँत खुसिन पऱ्यो साला त्यसको बाबाले पनि हेरे होला जोसुकैले हेरे होला त्यो केटाको पनि होइन होइन त्यो जोसुकै होस् मलाई केही आपत्ति छैन हरिउदासी बोलिसकेपछि आकाश गडगडाउँछ धरती डगमगाउँछ आदरणीय दर्शक महानुभावहरू तपाईँले यतिखेर हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियाबाट तपाईँलाई थाहा छँदैछ बिनाको जुन घटनाको बारेमा चाहिँ जुन हराएकी छिन् बिना सापकोटा त्यसको बारेमा थप अनुसन्धान भइरहेको छ अहिलेसम्म भेटेकी छैनन् तर किन भेटेकी छैनन् भन्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ खुलासा भएको छैन त्यसको बारेमा विस्तृत कुराकानी गर्नको लागि चाहिँ हामीसँग चाहिँ हरि सर हुनुहुन्छ त्यसै गरी पुण्य सर हुनुहुन्छ दुवैजनालाई हाम्रो सम्पूर्ण मिडियामा स्वागत छ हजुरहरूलाई थ्याङ्क यू सो मच हजुर एकदमै धन्यवाद नमस्ते सन्चै हुनुहुन्छ नि सबैजना ठिकै छौँ ठिकै हुनुहुन्छ सबैजना भन दुईजना छौँ दुईजना भन्नाले अड भयो सन्चो नभएको कहाँ यहाँसम्म आएर यस्तो यति बेला पनि होइन उहाँले आफ्नो पनि ठेक्का लिन खोज्नु भएको ठिकै छ बिना सापकोटाको बारेमा कुरा गरौँ न है उनी चाहिँ अहिलेसम्म किन भेटिनन् त आखिर उनको बोयफ्रेन्डले चाहिँ खुलस्त कुरा किन खुलाउन चाहेका थिएनन् होइन तपाईँले भनिदिनुहोस् आज त पुण्य सर यो साह्रै संवेदनशील सामाजिक र मानवीय समस्या हो र यसको विषयमा मजाक बनाउनु हुँदैन यसलाई धेरै सिरियसली हेर्नुपर्छ खुकुरीको चोट कसलाई थाहा हुन्छ भनिरहनु पर्दैन अचानुलाई थाहा हुन्छ अचानु भनेको को त्यही सापकोटा परिवार तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु कि जसरी यो घटना घट्यो नि यसको इनर स्टोरीतर्फ तपाईँ जानुहोस् यसको ट्रु स्टोरीमा जानुहोस् त्यसपछि फ्याक्ट फाइन्डिङ गर्न सजिलो हुन्छ यो सत्य कथाको प्रारम्भ हुन्छ एउटा फेसबुक स्टेटसबाट जसमा राष्ट्रिय मिडिया सेतो पार्टी लगायतका सुप्रसिद्ध अनलाइन न्युज पोर्टलहरूले सनसनीखेज समाचार बनाएर सम्प्रेषण गर्छन् यो चितवनमा होइन है नवलपरासीको गैँडाकोट जो चितवन पारी छ नारायणी पुलले छुट्याएको छ त्यो ठाउँमा एकजना महानुभाव बस्नुहुन्छ जसको नाम हो जगेश्वर सापकोटा र उहाँ एउटा साइकल व्यवसायी हुनुहुन्छ र उहाँले एउटा फेसबुक पोस्ट गर्नुहुन्छ आफ्नो सुन्दर हराइरहेकी छोरीको फोटो पोस्ट गर्दै पछिल्लो समय खिचिएको एउटा जगमगाउँदो तस्बिर पेस गर्दै उहाँ लेख्नुहुन्छ मेरो छोरी बिना सापकोटा फलानु मितिदेखि हराइरहेकी छिन् फेला पार्नु हुने महानुभावहरूले फलाना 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 नम्बरमा वा नजिकको प्रहरी चौकीमा सम्पर्क गरिदिनु होला अब के भयो त त्यो घटना अलिकति पछाडि फ्ल्यासब्याकमा जानुहोस् रिलेसनसिप विथ प्रवेश कडेल भनेर बिनाले आफ्ना फेसबुकमा फोटोहरू अपलोड गर्थिन् अनि त्यसपछि प्रवेशले पनि रिलेसनसिप विथ बिना सापकोटा भनेर आफ्नो फेसबुक स्टाटस चाहिँ अपलोड गर्थे अपडेट गर्थे यसको मतलब के हो भने कसैलाई पनि रिलेसनसिप विथ भन्नको लागि या त तपाईँ म्यारिजुअल स्टेटसमा जोडिनु पर्यो या त तपाईँले भविष्यमा हामी निकै छिटो विवाह गर्दैछौँ भनेर कतै गएर इङ्गेजमेन्ट गरेको हुनु पर्यो इङ्गेजमेन्ट गरेकोले पनि हतपत्त त्यस्तो राख्दैनन् र त्यो खालको गहिरो सम्बन्ध थियो शारीरिक सम्बन्ध थियो थिएन मलाई थाहा छैन त बिनाको प्रेम गर्ने उमेर त्यो थियो बिल्कुल होइन एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार लभ इज ब्लाइन्ड भनेर विलियम सेक्सपियरले आफ्ना वियोगान्तक नाटकहरूमा र शृङ्गारिक नाटकहरूमा त्यसै लेख्नु भएको रहन्छ प्रेम अन्धो नै हुँदो रहेछ टिनेज जहाँ कुर्कुरे भैँस हुन्छ उखरमौलो हुन्छ भनेर गाउँघरतिर भन्छन् 16-17 वर्षको भैँस भनेर सायद म त्यो शब्द यहाँ प्रयोग गर्न चाहन्न र बिना आफ्नो त्यो उमेरमा थिइन् र बिनाको मनमा प्रवेशले प्रवेश गर्छन् प्रवेश फेरि करियर अजमाउन युके पुग्छन् बेलायत
र उनीहरूको प्रेम सम्बन्ध मुना मदनको जस्तै झाँगिँदै जान्छ। तर यहाँनिर भइदिन्छ के भने प्रवेश फेरि अचानक एउटा म्यारिज सेरेमोनीमा पार्टिसिपेसन गर्न, वैवाहिक समारोहमा भाग लिन चितवन आउँछन्। चितवनमा आउँदा उनलाई हाई फिभर हुन्छ, ज्वरो आउँछ, अनि एकदमै स्याहार सङ्गार गरेर उनलाई आफ्नै घरमा मानौ हुन नसकेको ज्वाइँ जत्तिकै स्वागत सत्कार घिउ भात खुवाएर प्रवेशको के अरे सापकोटा परिवारले राख्छ। बुवा सापकोटालाई सबै कुरो थाहा छ, छोरीलाई त झन् आनन्दमय जीवनको एउटा कथा बुनिरहेकी थिइन् उनी। अचानक के भइदिन्छ भने त्यहाँबाट रिकभरी भइसकेपछि प्रवेश आफ्नो ठाउँमा जान्छन् र उनका साथी सहेलीले सुनाउँछन् एक दिन, मोरी तैँले खुब सोझी भएर अब चाख्नी भइस् नि फल, तेरो प्रेमी छैन बोयफ्रेन्ड, त्यो त फलानीसँग सल्किसक्यो अथवा उसँग सम्बन्ध गाँसिसक्यो भनेर काने खुसी गर्छन् ठ्याक्कै यो भाषा नभए पनि। अनि त्यसपछि शङ्काले लङ्का डढाउँछ, फोन गर्छिन्, घन्टौँ फोन इङ्गेज हुन्छ प्रवेशको। अनि त्यसपछि शङ्का हुँदै जाँदा उनले भ्याख व्याक्ति पार्छिन्, प्रवेशले घोसे मुन्टो लगाएर मौनम स्वीकृति लक्षण मनमनै त्यो कुरा स्वीकार्छन्, अब यो खेसा आजै रफातफा गर्छु, अन द स्पट फैसला गर्छु भनेर उनले सङ्कल्प लिन्छन् र बोलाउँछिन्। प्रवेश स्कुटी लिएर उनकै घरमा आइपुग्छन् र त्यसपछि उनीहरू सौरा नजिकैको एउटा जङ्गल नजिकै गएर त्रिपक्षीय वार्ता गर्छन् र ट्राइल्याट्रल नेगोसिएसनले कुनै घिउ लाग्दैन, परिणामस्वरूप भना बैरी हुँदाखेरि डङरङ्गै लड्छिन् को बिना। त्यसपछि उनलाई उद्धार गर्नको निम्ति बाइकमा हालेर लिएर जान्छन् अनि त्यसपछि त्यही सिलसिलामा उनको घर पुर्याइदिने भनेको बेला चौबिस कोठी नजिकै गएर एटिएममा पैसा निकाल्छन्। उनी बाहिर आउँछन्, एटिएमभित्र चाहिँ सिसिटिभी फुटेज स्टोरेज छ, त्यहाँ कैद भयो, बाहिरको सिन केही पनि छैन। त्यसपछि बिना हराएको हराई हराएको हराई चारैतिर धापधाप्ती खोज्दा पनि फेला पर्दिनन्। अनि बुवालाई गुहार्छन् उनले, प्रवेशलाई हुन नसकेको ससुरालाई गुहारेर अनि धापधाप्ती खोज्छन्। तिन तिर्लोक चौध भुवन यत्र तत्र सर्वत्र खोज्दा पनि काहीँ फेला नपरेपछि इलाका प्रहरी कार्यालय गैँडाकोट र त्यसपछि इलाका प्रहरी चौकीमा क्रमशः गैँडाकोटमा 1:03 जाँदा र इलाका जिल्ला प्रहरी कार्यालय चितवनमा 2:05 जाँदा उजुरी दर्ता हुन्छ। र त्यसपछिको सिलसिला तपाईँलाई थाहा छ, बिनाको बारेमा अनेक हल्ला फैलिन्छ। त्यही बेलामा सुजिता भण्डारी कहाँ छिन् भनेर खोजबिन गर्दा उनको रक्ताम्बे लास फेला पर्छ। चितवनको कुण्डलीमा के भएको हो, चितवनसँगै जोडिएको गैँडाकोटमा के भएको हो, मान्छेलाई ताजुब लाग्छ, साढे सातीको भामरीको दशा लाए जस्तै हुन्छ। अहिलेसम्म खोजी कार्य जारी छ, अहिले प्रवेशलाई प्रहरीले अनुसन्धान गरिरहेको छ हिरासतमा लिएर, तर हल्लाहरू अनेक फिजाइएका छन्। तपाईँलाई थाहा छ डोरबहादुर विष्ट भन्ने समाजशास्त्री 2052 हराउनु भयो, अहिलेसम्म फर्किनु भएको छैन। केशरबहादुर विष्ट उहाँको छोरा पूर्व मन्त्री काजक्रिया गर्नुभएको छैन, 100 आयु क्रस नगरिकन कुनै हराएको व्यक्तिको बारेमा काजक्रिया गरिँदैन हाम्रो समाजमा, याद गर्नुहोला। ऊ फर्किन सक्छ, काहीँ जीवित हुनसक्छ भनेर। अनि त्यसपछि सिनेमाको पर्दामा 50 फर्किएका मान्छेको रियल स्टोरी पनि तपाईँले उपन्यास वा सिनेमाको पर्दामा देख्नुभएको छ, रियल जीवनमा पनि भोग्नुभएको छ। बिना तिमी कहाँ छौ, कतै घर परिवार र दङ्ग्याउन घुर्क्याउन त बसेकी छैनौ, म यो कल्पना गर्न चाहन्न, कमसेकम उनलाई अपहरणकारीले कतै अपहरण गरेर उनीमाथि चरम दबाब दिएर उनलाई बेपत्ता बनाइएको छ, अथवा यो पनि कल्पना गर्न चाहन्न कि उनको जङ्गलमा लगेर कुनै एकान्तमा लगेर डट गरियो, यो कल्पना अलच्छिनी कल्पना गर्नै मन छैन। तर निष्ठुरी संसारमा कहिलेकै अपवादमा यो घटना घट्न सक्छन्, तर केही मिडियाहरूले यसरी अफवाह फैलाइदिए, सौराको जङ्गलमा बिनाको लास फेला परेपछि परेको हल्ला चलेपछि, अब परेकोसम्म माथि छ तल मान्छेले पढ्दै पढ्दैनन्, हिजो उहाँ र म जस्तो प्रबुद्ध मान्छे समेत चकित पऱ्यौँ, हामीले बेकारमा श्रद्धाञ्जली भन्ने एउटा म आत्मालोचना गर्छु, आफैप्रति पश्चाताप गर्छु, त्यो पढिसकेपछि त्यो ब्रेकिङ न्युज भनेर हेरिसकेपछि हामी समेत भ्रममा पऱ्यौँ। त्यसकारण म अहिले पनि के भन्न चाहन्छु भने कतै गएर बसे कि बिनाले यदि यो भिडियो हेरेकी छन् भने हरिदाय र पुण्य अङ्कलले बोलेका यी कुराको आधारमा तिमी फर्केर आइदेऊ नानु, आफ्नो घरमा आऊ। योभन्दा अगाडि पनि हामीले खबरदारी गर्दा 1-2 फर्केर आएको उदाहरण छ, भिडियोहरू पनि छन्, सक्सेस स्टोरीहरू। त्यसकारण बिना तिमी म चाहन्छु तिमीलाई केही भएको छैन, तिमी आइदेऊ नानु, आइदेऊ घरमा आइदेऊ, तिम्रो घरमा आँसुको अर्को नारायणी बगिरहेको छ, आमालाई सम्झाऊ, बुवालाई सम्झाऊ, तिमीले धेरै गर्नु छ, हजार सपनाहरूको माया भक्तराजको गीत जस्तै तिमीलाई पनि लाग्नुपर्छ, तिमी आइदेऊ। हरि सर, हजुर,
हजुरले घटना पक्कै पनि अनुसन्धान गरिराख्नु भएको छ होला होइन, यो घटना चाहिँ कसरी लिनुभयो हजुरले? चाहिँ यो हत्या हो या अथवा हत्या भएको छैन, हराइरहेकी छिन्, के लाग्छ हजुर? यो जस्तो यस्तो छ कि सबभन्दा दुःख लाग्दो कुरो चितवनमा यस किसिमको घटनाहरू पटक पटक किन घटिरहेको छ, किन घट्छन् भन्ने खालको चाहिँ एउटा कुरा मलाई एउटा कौतूहल लागिरहेको छ। जस्तो एकपछि अर्को घटनाहरू छायामा परिरहेका छन्, हामीले बोल्दै गर्दाखेरि अर्को घटना आउँछ, त्यो घटना छायामा पर्छ होइन। जस्तो सावित्री भट्टराईकै कुरा गर्नुहोस् होइन, यी कुराहरू हामीले चाहिँ अर्को चाहिँ सविताको केस आउँदै गर्दाखेरि यी कुराहरू चाहिँ सुजिताको केस आउँदै गर्दाखेरि त्यसपछि गएर हिजो चाहिँ पुणे दाईले मैले यो घटनाको विषयमा भने उहाँले भनिहाल्नुभयो हामी झन्नै झन्नै अप्ठ्यारोमा पर्ने रहेछौँ, यो घटना चाहिँ एकदम दुःख लाग्दो कुरो भयो होइन। र सबभन्दा ठुलो उहाँले भने जस्तै एउटा चाहिँ अचानकको चाहिँ खुकुरी चोट अचानकलाई थाहा हुन्छ भन्ने कुरो त छँदै छ। उहाँको जुन परिवारलाई अहिले कस्तो पीडा भएको होला, कस्तो दुःख भएको होला, एउटा छोरी कलकलाउँदो उमेरकी छोरी चाहिँ यो चाहिँ हराउँदाखेरि नभेटिँदाखेरि होइन, फेरि अब समाजमा यस किसिमको घटनाहरू फेरि एकपछि अर्को बुनिँदाखेरि आउँदाखेरि कस्तो भइरहेको होला। तर म एउटा कुरा चाहिँ अलिकति म चाहिँ दाईको तर्कलाई पनि अलिकति काटेर अलिकति फरक तर्क म दिन चाहन्छु। अब पहिला गाउँमा भन्थे नि जस्तो चाहिँ कोदालो खण्डलाई छोरी दिन्नथे, कसलाई दिन्थे थाहा छ? यत्र भुस तिग्री भएका आर्मीकै आर्मी घरमा आउँथे, ओहो आर्मीलाई देखि त आर्मी हुरुक्कै हुने, सबैजना हुरुक्कै हुने, सम्मान गर्छौँ होइन, सम्मान गर्छौँ प्रहरीलाई आर्मीलाई भनेपछि लाउरे भनौँ होइन, लाउरे यापत कुरालाई हुरुक्कै हुन्थे भनेपछि। अब एउटा कुरो मैले पनि चलचित्र पर्दामा पनि यो घटना लेखेको छु, जस्तो विदेशमा बस्ने बित्तिकै यहाँ धेरै चाहिँ लाइबुङ्गा बनाइरहेछन् कि, विदेशमा अमेरिका बस्ने, अस्ट्रेलिया बस्ने, अनि यहाँका चाहिँ होडबाजी चल्ने, यहाँको केटीहरू लभ गर्नलाई कि होडबाजी चल्छ, ओहो अमेरिका बस्छ केटो, अस्ट्रेलिया बस्छ यहाँ मालामाल, त्यसको त सुनकै हो कि क्या हो नारी युकेमा होइन नारी, अनि त्यस्तो खालको चाहिँ कुराहरू चाहिँ छ्यापछ्याप हुँदाखेरि अनि चट्ट लाएर के हुन्छ भनेदेखि अब विदेशमा बसेको केटो तपाईँ हामी भइदिए लाठो हानेर लहट्थ्यो गाउँले पनि, त्यहाँ गएर बस्ने कहाँ दिन्थ्यो यहाँ, अब बिहा भएको छ नि त्यतिकै हुन्छ र अनि विदेशमा बसेको केटो यहाँ कहाँ भन्ने यहाँ होइन। त्यस कारणले यी कुराहरू है गलत अर्थ नलिनु, यो भएपछि गालीको प्रसाद हरिदास बोल्नै हुँदैन, गालीको प्रसाद असिना वर्ष जस्तो बर्सिहाल्छ, यो कुराहरू गलत अर्थ लागिहाल्छ, त्यो गलत अर्थ नलागोस्, यो चाहिँ सचेत र म चाहिँ एउटा सचेत नागरिक र सम्झाउने कुरा गर्छु। त्यस कारणले तपाईँ हामी भए खेतो लौरो हान्ने सबैजना लहटिहाल्थे, अस्ट्रेलियामा बस्ने अमेरिका बस्ने केटा त कहाँ लहट्ने, त्यो त अमेरिकामा बस्ने ज्वाइँ बन्न पायो भने, अस्ट्रेलियामा बस्नेलाई ज्वाइँ बनाउनु पायो भने कति हुन्छ त्यसको त, त्यस कारण पनि सहज भयो त्यो त्यो घरमा सहज भयो, पच्यो, डाइजेस्ट भयो होइन। त्यस कारणले यो रिजनहरू अब उसले त अर्को केटीसम्म लभ त गराए रहेछ त, भनेपछि यसको सबभन्दा ठुलो दोषी को त होइन, केटा भयो जो प्ले बोय भन्छु म त्यसलाई होइन, साला गधालाई लात्ताले हान्नुपर्ने विदेशमा बस्नेहरूलाई, विदेशमा बस्नेहरूलाई म अस्ट्रेलिया बस्छु भन्ने, नेपालका धेरै केटीसँग लभ गर्ने, म अमेरिका बस्छु भने धेरै केटी छैन, यहाँ आएर छुट्टीमा आयो होला मस्तीमा टोक्ने, कोही कहिले पोखरा कहिले नगरकोट कहिले कहाँ लाने, उनीहरू पनि छोरी बाउ पनि मख छोरी खुल्लेआम भन्छे म उहाँ बसेको छु नगरकोटमा बसेको छु, को भन्दा अमेरिका जाने केटा ज्वाइँ बन्दै छ त्यहाँ भनेर यहाँ जुग होइन, त्यसपछि छोरी पोखरा जाँदैछ कसो जाँदैछ अस्ट्रेलियामा बस्ने केटासँग यार अरे यार अस्ट्रेलिया होइन खुसी अनि को इजी के ज्वाइँ बन्दैछ त अस्ट्रेलिया बन्ने केटो भनेपछि यस किसिमको भोलिका भोलि मेरो चलचित्र वाट इज लभमा यी कुराहरू मैले समावेश गरेको छु, यही ठ्याक्कै यही हो घटना है। त्यस कारणले यी कुरालाई चाहिँ हेर्ने हो भनेदेखि बाबुआमाको पनि धेरै कुराहरू कमी कमजोर गल्ती हुन्छ, एउटा साँढेलाई घरमा ल्याएर दिन दहाडै ल्याएर चाहिँ राखेर चाहिँ अहिले त यो दुःख पुग्यो नि त, यी कुराहरू गलत अर्थ लाग्छ, हरिद्वारले बोल्दा उहाँको तर्क अर्कै हुन्छ मेरो तर्क अर्कै हुन्छ फरक हुन्छ। त्यस कारणले यी कुराहरू याद गर्नुपर्ने थियो नि त, विचार गर्नुपर्ने थियो कि थियो नि त होइन, अनिखेरि अमेरिकाबाट आउँदै सुनको हुन्छ, अस्ट्रेलिया आउँदै सुनको हुन्छ, विचार गर्नु पर्दैन, बरु यहाँ बिचरा चाहिँ हलो जोतेर खानेले गाउँघरमा कुटो कोदाल गरेर खाने राम्रोसँग पाल्छ, इज्जत हुन्छ, मान हुन्छ, सम्मान हुन्छ, तर यहाँ त ठुला सपनाहरू जब देखिन थालिन्छ तब एक्सिडेन्ट हुन्छ, दुर्घटना हुन्छ। त्यस कारणले यी दुर्घटनाहरू बाँच्नको लागि धेरै बाबुआमाले धेरैका बाबुआमाले चाहिँ सम्झिनु होला, धेरैका बाबुआमाले आफ्ना छोरीचेली आफ्ना छोरीहरूलाई चाहिँ एकदम केयर गर्नु होला, छोराहरूलाई पनि केयर गर्नु होला, एकदम विचार गर्नु होला भन्न चाहन्छु मैले। तर यहाँ चाहिँ बुवा आमाहरू पनि रोइराख्नु भएको छ हजुर पनि, अरे रुन त होइन, मैले त्यो कुरा होइन, मैले त्यो कुराहरू मैले गरेको होइन, जस्तो होइन जस्तो होइन, मैले त्यो कुरा मैले होइन त्यो मैले त्यसलाई त्यो घटनालाई चाहिँ एकदम इग्नोर गर्न खोजेको होइन त्यो घटनालाई, किनभनेदेखि मैले होइन भनिहाल्ने, बाबुआमालाई दुःख त भइहाल्छ, एउटा हुर्केकी छोरी बढेकी छोरी होइन, लाउ लाउ खाउँको उमेरकी छोरी भर्खर गर्छ अझ टिनेज होइन,
टिन एज पार गर्दै क्रस गर्दै गरेकी छोरी होइन चाहिँ एउटा यौवनमा टेकेकी छोरी हराउँदाखेरि कसको बाबु आमाको मन रुँदैन र तर धेरै कुराहरू हामीले सोध्नु परिन्छ नेपाली समाजमा अहिले मैले भनिहालेँ नि सबभन्दा ठुलो कुरो हामी हाम्रै चाहिँ मान छ हाम्रै सम्मान छ हाम्रै इज्जत छ हाम्रै प्रतिष्ठा छ हाम्रै दुःख छ हाम्रै सुख छ होइन हामीले जब ठुला कुराहरूलाई चाहिँ एक्सेप्ट गर्न थाल्यौँ हामी मुखभन्दा मुखमै नहटाउने कुराहरू एक्सेप्ट गर्न थाल्यौँ भन्दै धेरै किसिमका दुर्घटनाहरू भोग्नुपर्छ त्यस कारणले मैले यो भने कि यो चाहिँ अहिले यो उनको मात्रै कुरा भनिनँ कि मैले आम सबै नेपालका मैले घटनाको विषयमा बोल्दाखेरि कहिल्यै एउटा व्यक्तिको कुरा गर्दिनँ तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो कुनै पनि घटनामा व्यक्तिलाई तोक्दिनँ व्यक्तिका कुरा गर्दिनँ समष्टिमा समग्रमा म चाहिँ त्यो ढङ्गको एउटा विश्लेषण गर्छु त्यो अर्थले भनेको हुनसक्छ डाइरेक्ट हान्दा कसैको ड्याप्प मुटु चाहिँ चसक्क हुनसक्छ तर एकछिनपछि त्यो औषधि हुनसक्छ त्यस कारणले यी कुरा समग्रमा भनेको मैले चेतावनी चेतावनी दिएर सबैका चाहिँ बाबुआमालाई सबैका छोरी भएका छोरा भएको बाबुआमा हुनुहुन्छ नि उहाँहरूलाई सम्पूर्ण चाहिँ सम्पूर्ण मैले एउटा राम्रो एउटा चेतनाको कुराहरू भनेको मैले गलत अर्थले भनेको जस्तै यो प्रहरीले पनि अनुसन्धान किन गरिरहेको छैन किन भेटाइदिएको छैन जस्तो लाग्छ यो त सायद थाहा त होला नि होइन थाहा नहुने कुरा हुँदैन तपाईँ पनि थाहा होला हरायो कि एउटी छोरी होइन सबैभन्दा दोषी कहीँ जानु पर्दैन तपाईँको तपाईँको हो चाहिँ अनुसन्धान गरेको छ नि त्यो अरूले उसलाई हिरासतमा चाहिन्छ केटा हिरासतमा छ अनि त्यो अर्को केटीको पनि खोजी गर्नु पर्यो गर्लफ्रेन्ड हो यिनीहरूको यो ट्राइङ्गल जुन लभ स्टोरी आयो त्यो मात्र होइन अर्को केटी पनि आउनु जोडिन सक्छ मैले धेरै केटाहरू देखेको छु अस्ट्रेलियामा बस्ने अमेरिका बस्ने युके बस्नेले धेरै केटीहरूलाई फसाएको घटनाहरू चाहिँ मैले देखिरहेको छु धेरै एउटा आँखाले देखिरहेको छु प्रत्यक्ष देखिरहेको छु होइन यहाँ चाहिँ मैले भने नि चाहिँ पन्ध्रवटा केटीसँग लभ गर्ने अनि के पालो पालो छुट्टीभरि घुम्ने के छुट्टीभरि घुम्ने कसैलाई बिहाको नाटक गर्ने कसैलाई दुनियाँ भन्ने तँलाई बिहा गर्छु भने उसलाई पनि बिहा गर्छु भने उसलाई पनि बिहा गर्छन् उसलाई पनि भन्छ अहिले पनि देखि यही र यही घटना हो नि त्यस कारणले त्यो अर्को केटीलाई खोज्ने होइन मैला सेलमा लाने मुत्ने गरी हान्ने झापडहरू मुत्ने गरी मुत फुस्किने गरी हान्ने र त्यो केटालाई पनि थुनेर मात्र राख्ने होइन डन्डा चोपुच्ने गरी हान्ने साला केटाले साला त विदेशमा बस्यो भने त ठुलो कुरा गरेको साला त त विदेशमा बसेर आयो भने त्यो नेपाली चेललाई फसाएको त होइन तैँले दुइटा देख्यो त साला यो गोदालाई हान्नुपर्छ यो गोदालाई डाँड भाँचिन गरी बङ्गरा खुसिन गरी हानेपछि अनि यो घटनाको तथ्यहरू सत्य निस्किन्छ के भएको हो होइन बेपत्ता पारेको कि अपहरण गरेको हो कि हत्या गरेको हो कि अथवा त्यस्तो त हामी चाहिँ चिताउँदैनौँ होइन त्यो नहोस् तर जे सुकै भए पनि आउँछ यो यो सालाको दाँत खुसिन पऱ्यो साला त्यसको बाबाले पनि हेरे होला जोसुकैले हेरे होला त्यो केटाको पनि होइन होइन त्यो जोसुकै होस् मलाई केही आपत्ति छैन हरिउदासी बोलिसकेपछि आकाश गडगडाउँछ धरती डगमगाउँछ प्रहरी अनुसन्धानले पनि यो कुरा चुकाइरहेको छ होइन सत्यता सत्य चाहिँ बाहिर निकालिरहेको छैन होइन जो चित्रमा मात्रै घटना हुन्छ क्या खासमा चाहिँ होइन नवलप्रासी हो तर नजिक नजिक हो नि त नजिकै हो नि त होइन यो तर त्यहाँ गएका मान्छे त्यहाँका मान्छेहरूले चाहिँ न्याय पाउँदैनन् क्या तर प्रहरी अनुसन्धान प्रहरीले चाहिँ किन उनीहरूलाई चाहिँ एकदमै न्याय किन दिँदैन तपाईँलाई के लाग्छ सविता भण्डारीको जुन रहस्यमय मृत्यु भयो त्यो ताका मैले भेटेर घन्टौँ बातचित गरेको त्यहाँका एसपी ओम अधिकारीको काबिलियत वा कम्पिटेन्सीमा म शङ्का गर्न चाहन्न तर घटनाहरू एकपछि अर्को किन यसरी विकसित भइरहेका छन् अस्ति एउटा घटनाको विषयमा पनि उहाँसँग मैले कुराकानी गरेँ हरिजीको आफ्नो एटिच्युड एङ्गल छ डेमोक्रेसी हो तपाईँको तर्कसँग म सहमत वा असहमत हुन सक्छु भोल्टेयरले भन्नुभएको छ तर तपाईँको तर्कको सम्मानको निम्ति फ्रान्सिसी दार्शनिकले भन्नुभएको छ अन्तिमसम्म म आफ्नो अडान लिन्छु जस्तो एउटा कुरा तपाईँलाई भन्छु तिस्रा कौन टाइपले नो इन्ट्री जोनमा घुसपैठ गरे कि उनकी नव गर्लफ्रेन्ड उनकी नव प्रेमिका वास्तवमा भन्ने हो भने त्यहाँ कसरी आइन् भने उनीहरूको त आफ्नै संसार थियो प्रवेश र बिनाको रिलेसनसिप विथ फलाना भनेर लेख्न थालेका थिए हाम्रो सुन्दर संसार थियो अब हाम्रो माया दुई किनार भयो भने जस्तो त्यो मायालाई दुई किनार बनाउनको लागि आएकै त्यो युवतीले वास्तवमा भन्ने हो भने किन त्यस्तो खालको घातक काम गरिन् बिनाले किन त्यस्तो आत्मघाती फैसला गर्नु पर्यो एक लिफ्ट प्रवेश दियो नि त अर्कोलाई पनि गलत नो इन्ट्री जोनमा कहीँ पे नजर कहीँ पे निशाना जस्तो गरेर एकातिर नजर लगाएर अर्जुन दृष्टि एकातिर सलमान खान रहेछ नि त हो अब तपाईँलाई एउटा कुरा भन्छु सलमान खानको भाइ जस्तो त तपाईँ नै देखिनुहुन्छ त्यस कारणले गर्दाखेरि अब म तपाईँलाई भन्न चाहन्छु म चाहिँ हिरोहरूबाट कसौँ टाढा छु भिलेन पनि होइन है यसको मतलब र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि जसरी यो घटनालाई ट्रायङ्गुलर लभ स्टोरी त्रिकोणात्मक प्रेम सम्बन्धको एउटा घातक परिणामको रूपमा तपाईँले हेर्नु भएको छ नजाने कति घरमा कति ठाउँमा कति टोलमा यस्ता खालका बिनाहरू शिकार भइरहेका छन् मिडियामा आएकी यी बिना
भोलि अर्को कुनै चेली बिना हुनु नपरोस् हामी कामना गर्छौँ। र अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु कि फलाना तिलाना ढिस्काना जङ्गलमा यस्तो लास भेटियो त्यो बिनानी हो भनेर मिडियालाई कसैको मृत्यु घोषणा गर्न जीवनवादी हुनु पऱ्यो मिडिया। किन हतारो, किन उखर मौलो, के तपाईँ जीवन चाहनुहुन्न? मेरो हकमा कुरा गर्नुहुन्छ भने हरिजी, जसरी तपाईँले जेनीजीको विषयमा त्यो न्युज देख्नुभयो, मैले कटिङ त ल्याइनँ, यो विश्वदीप भन्ने पत्रिका म्यागजिन निस्किन्थ्यो 55 साल ताका, म माओवादी द्वन्द्वमा थिएँ, जनयुद्धमा थिएँ, पुण्य गौतमको प्रहरीको गोलीलाई ठहरे भन्ने न्युज निस्क्यो। त्यो पुण्य गौतम अरू कोही नभएर मेरै ठेगानाको मै थिएँ। पछि लोकतन्त्र आइसकेपछि ती पत्रकार महानुभावलाई मैले भेटेँ, ती विदेश जाने तर्खर गर्दै थिएँ, घाँटीमा टाई झुन्डाएका थिए। किन यस्तो न्युज छाप्नुभयो भने त एकदम लाचार तरिकाले हाँसेर के हुनु? होइन सर, तपाईँको त आयु नै बढ्यो नि त, होइन तपाईँलाई केही रौँ नै हल्लिएको छैन यस्ता जवाफ दिने, ओठे जवाफ दिने। र त्यसपछि मैले उनलाई आत्मआलोचना गर्न लगाएँ, माफी माग्न लगाएँ। जीवनभन्दा ठुलो कुरो केही पनि छैन। खबरदार, जोन अफ केनेडीले पनि प्रशंसा गरेको खलिल जिब्रानले भनेका छन्, जीवनमाथि खुब ठट्टा कुनै पनि हालतमा गर्दै नगर्नु, जीवन अमूल्य छ। र बिनाको हकमा म के भन्न चाहन्छु भने, यदि उनको अपहरण भएको हो भने कहाँ अपहरण भएको, त्यसको विषयमा सत्य तथ्य, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा यदि तपाईँ हुनुहुन्छ भने सत्य तथ्य, साङ्गो पाङ्गो तथ्य यथार्थ आउनु पर्यो। र उनको अपहरणभन्दा ज्यादा क्रूर काम केही भएको भनेर मलाई चाहिँ सपनामा पनि चिताउनु नदिनुहोस्, किनभने म चाहिँ सास रेन्जर आस हुन्छ, लास र सास दुवै चाहिन्छ भन्ने, लास बरु लासको कुरै नसोच्नु, सास चाहियो हामीलाई, सास बिना तथ्य, सत्य तथ्य आउनु पर्यो। तथ्य नआइकन विभिन्न मिडियाहरू हुन्छ, स्यालो यहाँ नबच्चौ होइन, त्यो भन्न मिल्दैन। मैले बिना तपाईँको 50 वर्षपछि अहिले कति भयो, 18-19 वर्ष कि जोगिनी भएर कहीँ बसिन् भने म कल्पना गर्छु उनी त 18 दिनपछि आउन् अथवा 20 दिनपछि आउन्, 20 घन्टापछि आउन्, अथवा यो इन्टरभ्यू गर्दा गर्दै उनी भेटिएको समाचार आयो भने तपाईँहरूले यस्तो टाइटलमा थम्बेल राखिदिनु भने म तपाईँलाई कफी खुवाउँला। इन्टरभ्यू गर्दा गर्दै बिना भेटिन् पुण्य र हरिले भने बिना पक्कै तिमी आउनेछौ, यस्तो राखिदिन पाए कति राम्रो हुन्थ्यो। त्यस कारणले गर्दाखेरि हामी त जीवनवादी छौँ, मृत्युवादी छैनौँ। र मलाई आशा भरोसा विश्वास छ, आँसुको तलाउमा डुबेको परिवारलाई ओठमा आँसुको लाली गुराँस फक्राउनको निम्ति बिना अवश्य आउनेछिन्। बिना नानु, तिमीले अवश्य पनि हरिदा र पुण्य अङ्कललाई हेरेकी छौ, टिभीमा देखेकी छौ। तपाईँ र मेरो फ्यान त हाम्रो सुजिता भण्डारी पनि हुनुहुँदो रहेछ, किनभने सहरी युवा युवतीले हामीलाई नहेरेको भन्ने छैन। अब पक्कै पनि यो भिडियो हेऱ्यौ भने हाम्रो यो पुकारा सम्झिएर, हाम्रो आशीर्वाद पाएर तिमी अवश्य आउनेछौ, अवश्य आऊ। हाम्रा आँखाहरू तिम्रो पर्खाइमा अनन्त रूपमा टाँसिएका छन्। ठिक छ, समय सम्वादको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद है। हस्, थ्याङ्क यू सो मच। हस्, धेरै धेरै धन्यवाद।